आज संसद भित्र नै गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने नारा लगाउँदाखेरि यो देशका सत्तामा बसेकाहरू के गरेर बसेका छन्? संविधानमा लेख्छ नि जनतामा निहित सार्वभौम सत्तामा का विरुद्ध बोल्न पाइँदैन, जनतामा निहित सार्वभौम सत्ता पल्टाउने गरेर संविधान संशोधन पनि हुँदैन। तर संसदभित्र जनतामा निहित सार्वभौम सत्तालाई ललकालेर राजतन्त्रमा निहित सार्वभौम सत्ता गरेर किन गरिरहेछ? किन यो देशका नेताहरू के हेरेर बसेका छन्? नेताहरूले के गर्न खोजेका? खोलो तर लौरो बिर्स्यो भने जस्तै नेताहरूले आज सबै त्यसको जिम्मेवार हुनुपर्छ। हामी दिनका दिन चाहिँ विदेशीने मान्छेहरू भइरहेछन्, एयरपोर्टबाट दिनका दिन गइरहेछन्, त्यो किसिमले हामीले रोजगारको ग्यारेन्टी गऱ्यौँ तर त्यो भएन। शिक्षाको हक भन्यौँ निशुल्क, त्यो भएन। स्वास्थ्यको हक भन्यौँ, त्यो भएन। र द्वन्द्व जनयुद्ध र जनआन्दोलनका क्रममा थुप्रै मान्छेहरू मारिए, बेपत्ता पारिए, तिनको सम्बन्धमा अन्तरिम संविधानले लिएका तिनवटा कुराहरू संविधान बन्यो विवादमै भए पनि, सेना समायोजन विवादमै भए पनि सुल्ट्यो, तर सत्य निरूपण तथा मेलमिलाप आयोग कहाँ पऱ्यो? आज यसलाई किन यसरी चाहिने के भनेदेखि घर्न घाटको बनेर दो बाटोमा छोडिएको छ? जसको हातमा डाडु पनि हुन्छ, जो संसदमा ओघटेर बसेका छन्, आज तिनले के गरिरहेछ? र मैले भन्दैछु, दलाल पुँजीवाद जब एक ढङ्गले आइरहेछ भने त्यसका विरुद्धमा राष्ट्रियताको पक्षमा लड्ने हो भने सबै पक्षहरू एक ठाउँमा हुन जरुरी छ। एक ठाउँमा नेपालीहरू हुन जरुरी छ, एकीकृत ढङ्गले एउटा ताकत पैदा गर्न जरुरी छ, जसका कारणले दलाल पुँजीवादका विरुद्ध लड्न सकियोस्। जनयुद्ध लड्ने बेलामा मान्छेहरूले के गर्थ्यो भने म जान्छु, म मर्न तयार छु भनेर भन्थ्यो, आज भन्छ? कसैले भन्दैन। आज त सबभन्दा अगाडि पद मलाई चाहियो भनेमा छलफल हुन्छ। आज मलाई उपाध्यक्ष चाहियो, मलाई महासचिव चाहियो, मलाई अध्यक्ष नै चाहियो। अब जसले संविधानको रक्षा गर्नुपर्ने त्यसले रक्षा गर्न छोड्यो। 47 सालको संविधान रक्षा दुईवटा पार्टीले, दुईवटा पक्षले गर्नुपर्थ्यो, एउटा राजाले, एउटा काङ्ग्रेसले गर्नुपर्थ्यो। हेर्नुहोस्, तर राजाले पनि 47 सालको संविधान मानेन, काङ्ग्रेसले पनि नमनायो भने त्यो गायो। हेर्नुहोस्, अरू कार्यले गायो होइन, हेर्नु 47 सालको संविधान अरू कसैले नमानेर गायो होइन, हेर्नु काङ्ग्रेस र राजा मिलेर बनाएको, एमाले त पछि लाया मात्रै हो है, आलोचनात्मक समर्थन भन्ने थियो नि त, पूर्ण समर्थन त काङ्ग्रेसको थियो, राजाको थियो, त्यहाँ कम्प्रोमाइज भएको थियो। राजाले पनि 47 सालको संविधान मानेन, अनि काङ्ग्रेसले पनि मानेन, त्यो संविधान गइ गयो। अब अहिले संविधान कसले बनायो? हान्ठाप छ, हेर्नुहोस्, कसैलाई भ्रम छ? सुशील कोइराला मेरो नेतृत्वमा भयो भनेर भन्नुहुन्छ। हो, काङ्ग्रेसले अस्ति संविधान दिवस मनाउँदाखेरि सुशीलजीको गुणगान गाएकै थियो। माओवादीलाई पनि भ्रम छ, हामीले बनायौँ भन्दा हेर्नुहोस्, सबै एजेन्डा हाम्रो छ भनेर भनेको छ। एमालेलाई पनि भ्रम छ, हेर्नुहोस्, उसले पनि बनायो भनेको छ। यद्यपि तिनै पार्टी मिलेर बनाए, यी तिनवटा पार्टी नै हो, तिनवटा पार्टीले संविधान मानेको छ कि छैन? ल भन्नुहोस् त, एमालेबाट निर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारी सबभन्दा बढी संविधान कुल्चने काम उहाँले गर्नुभयो। रामवरण यादवले त राष्ट्रपति सिद्धिएपछि मैले संविधान विपरीत काम गरे हो रुकमाङ्गट कटुवालको इस्युमा भनेर वक्तव्य जारी गर्नुभयो। अब राष्ट्रपति संविधान नमान्ने, प्रधानमन्त्री भन्नुहुन्छ भने पहिलामा संविधान मिच्ने काम गर्नुभएको छ अरे, सुरुवातै केपी ओलीजीले गर्नुभयो। राजनीति कुरा गर्न पाउनुपर्छ। अहिले गणतन्त्रको बेला पनि राजनीतिक रूपमा हामी छुट्टै एउटा विकल्पको राजनीतिको कुरा गर्छौँ, संसदबाट अब समाधान हुँदैन, त्यो कुरा त डाक्टर दीक्षितले दिनका दिन त्यो युट्युबबाट आएको अन्तर्वार्तामा उहाँका जति कसैको छैन होला, म हेरे हेरे गर्छु। अब यो सिस्टम चल्दैन है, अब यो सिस्टम चल्दैन, विकल्पका कुरा गरौँ भनेर भने हुन्छ त उहाँलाई पनि कुन दिन मुद्दा लाउने हो त्यो त मलाई थाहा छैन। तर विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो बा, जब कि संविधानमा के लेख्छ भने राजनीतिक दलमाथि कुनै हालमा प्रतिबन्ध लाउन पाइन्न, प्रतिबन्ध लाउन पाइन्न। र प्रतिबन्ध लाउने खास खास आधार छन्, त्यो पनि संसदले कानुन बनाउनुपर्छ। जस्तो कि माओवादीलाई प्रतिबन्ध लाउँदाखेरि कानुन बनायो, संसद थिएन, अध्यादेश ल्यायो। अहिले त सरकारले निर्णय गरेर, सरकारको पनि एउटा मन्त्रीले निर्णय गरेर प्रतिबन्ध तलाई भनेर भनिदियो बा, प्रतिबन्ध भनिसकेपछि अब मुद्दा लाउन थाल्यो। नेपालको गणतान्त्रिक राजनीतिक पद्धतिमा आज पनि विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता मलाई लाग्छ 30 जनाभन्दा बढी मान्छेहरू नेपालका जेलमा छन्, राजनीतिक आस्थाकै बन्दी छन्, आस्थाकै बन्दी छन्, भीमफेदीमा छन्, काठमाडौँका कारागारमा छन्, कैलालीमा छन्, देशभरिका प्राय जसो कार्यक्रम 32 जना छन् धेरै ठाउँहरू, त्यो विडम्बना हो कि होइन? त्यसको बारेमा हामीले निरन्तर बोल्दै आयौँ।
र गरेका यसका कार्यक्रमहरुमा पनि थुप्रै उहाँहरु मानव अधिकार कर्मी हुनुहुन्छ उहाँ लगायत थुप्रैलाई हामीले राजनीतिक दलका नेताहरुलाई ठाउँ ठाउँमा लगेर बोल्नुस् भने उहाँहरुले स्पष्ट बोल्नुभयो राजनीति गर्न पाइन्छ राजनीतिक आधारमा मुद्दा लाउन र दुःख दिन पाइन्न भनेर बोल्याबले हुन्छ त्यसकारण त्यो संगठनको आज साधारण सभा हो पहिलो कुरो दोस्रो कुरो यो प्रगतिशील कानुन व्यवसाय एसोसिएसन वास्तवमा वकिलहरुको छाता संगठन साझा संगठन भनेको निर्विवाद रूपमा नै नेपाल बार एसोसिएसन छ नेपाल बार एसोसिएसन का अध्यक्ष हाम्रो गोपाल कृष्ण घिमिरेजी हुनुहुन्छ उहाँलाई हामीले बोलाएका थियौ आमन्त्रण गरेका थियौ उहाँको कामकाजले बाहिर जानु पर्यो हामीले यहाँ आउन सक्नु भएन तर बारका विभिन्न इकाइहरुका साथीहरु अगाडि यहाँ चाहिँ आइरहनु भएको छ बसिरहनु भएको छ बार नै हाम्रो छाता संगठन हो त्यति हुँदा हुँदै पनि फेरि बारमा त इलेक्सन हुन्छ चुनावको दौरानमा साथीहरुले आफ्ना आफ्ना किसिमका चाहिँ चुनावी दौरानमा आफ्ना उम्मेदवार राख्नुहुन्छ त्यसको प्रयोजनको लागि र बारलाई कसरी नीतिगत रूपमा सही ढंगले चलाउने भनेर विभिन्न किसिमका वैचारिक संगठनहरु जो बारमा प्रतिबद्ध छन् तर कानुन व्यवसाय हुन् उनले फेर खोलेका छन् त्यसमा डीएलए संस्था छ त्यसको प्रतिनिधित्व यहाँ भएको छ पीपीएलए संस्था छ आरपीएलए संस्था छ जसको अध्यक्ष हाम्रो रमनजी यही हुनुहुन्छ सबै छन् हामीका हामीले यो पनि एउटा प्रगतिशील कानुन व्यवसाय एसोसिएसन पीएलए पीएलए भन्ने गर्छौँ पीएलए हाम्रो नाम भन्नबित्तिकै कोही झसक्क झस्किनुहुन्छ फेरि के भनेपछि लिबरेसन आर्मी चाहिँ होइन यो चाहिँ पिपुल्स लायर्स एसोसिएसन हो त्यही कारण त्यसरी सम्झिनु पर्ला यसको यो दोस्रो राष्ट्रिय सम्मेलन हो यो संयुक्त रूपमा हामीले उद्घाटन कार्यक्रम गर्दैछौँ यसैको सन्दर्भमा हामीले संविधान समाजवाद र मानव अधिकारको विषयमा अन्तर्क्रिया राख्यौँ अन्तर्क्रिया हामीले होइन यहाँ राख्ने हो संविधानको अनुभूति कस्तो भइरहेछ मैले अघि नै भने दलमाथिको प्रतिबन्ध सुरुमै ढुङ्गा हो भातमाथिको पहिलो गाँसमै ढुङ्गा भन्छन् नि कुनै राजनीतिक दलमाथि लगाएको प्रतिबन्ध संविधानको कार्यान्वयनको सिलसिलामा पहिलो गाँसको ढुङ्गा हो त्यो म त्यसरी भन्छु यसलाई त्यसकारण संविधान सानातिना दुःखले आर्जेको आएको होइन यहाँ अघि नै पनि एनाउन्सकर्ताले भन्नुभयो बेपत्ता योद्धाका परिवार हुनुहुन्छ शहीदका परिवार हुनुहुन्छ घाइते अपाङ्गताका स्थितिमा हुनुहुन्छ जनयुद्ध र जनआन्दोलनका थुप्रै मान्छेहरूले पीडाका साथ दुवै पक्षबाट यहाँ हाम्रो द्वन्द्व पीडित एकजना साथीहरू हुनुहुन्छ अर्को राज्यले पीडा दिएका साथीहरू हुनुहुन्छ सबै छन् त्यो पीडा त्यो रगत त्यो त्याग त्यो बलिदानबाट आएको छ पछिल्लो चरणमा पनि संसदका विरुद्ध विकल्प दिन्छौँ भन्दाखेरि पनि शहादत हुनुभयो निरकुमार राईको जीवनसङ्गिनी हाम्रै अगाडि हुनुहुन्छ यहाँ शहीद परिवार पछिल्लो चरणमा गणतन्त्रको बेलामा पनि राजनीतिक आस्था लिए बापत मारिनु परेका मान्छेहरू भनेपछि यत्रो दुःख गरेर त्याग गरेर ल्याएको संविधान आज कहाँ पुग्यो संविधानको प्रस्तावनामा भन्छ यो समाजवाद उन्मुख हो संविधानले लिएको राजनीतिक नीति र निर्देशन सिद्धान्त भन्छ त्यो नीतिमा के भन्छ भने हामी आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा र उत्पीडित वर्गीय रूपमा सबै ढङ्गले अबको हाम्रो निर्देशन र नीति र हाम्रो बाटो भनेको समाजवाद उन्मुख राजनीतिक पद्धति हो समाजवाद उन्मुख छौँ हामी समाजवादतिर जाँदैछौँ तर गइरहेछौँ कता हामी हिजो शिक्षकको त्यत्रो आन्दोलन थियो गाउँपालिकाका र नगरपालिकाका अध्यक्षले नोक्कर जस्तो व्यवहार गर्दाखेरि अपच भयो पचाउन सकेनन् र यत्रो शिक्षकहरूको उर्लेको हो यो मलाई थाहा छ म आफै वकिल हुँ कानुन व्यवसायहरूलाई सबैलाई थाहा छ गाउँपालिकाको अध्यक्षले मन लागि आफ्नो घरेलु कामदार जस्तो व्यवहार गरिरहेछ शिक्षकहरूलाई मन लागि गरिरहेछ हामीले नै कचडी वकिलहरूले मुद्दा गरेर सर्वोच्चमा यसरी मन लागि नगर्नुहोस् कानुन अनुसार गर्नुहोस् भनेको छ कतिपय हामीले नै मुद्दा गरेका छौँ एउटा म तपाईँहरूलाई उदाहरण भन्छु गाउँपालिकाको अध्यक्षलाई झोक्सलेछ हेडमास्टरलाई बोलायो तपाईँ चाहिने के भनेदेखि फलान ठाउँमा यहाँबाट एक दिन हिँडेर जाने ठाउँमा तपाईँलाई सर्वा गरिदिएको छु भने सर्वालाई चिठी चाहिन्छ नि चिठी किन चाहिन्छ मैले गाउँपालिकाको अध्यक्ष मैले बोले भइगयो नि भनेछ होइन चिठी नभए त मरि गए जान्न भनेछ मास्टरले बल्ल ती ठाउँका ठाउँमै चिठी लेखेर एउटा तपाईँलाई सर्वा गरेर लेखिदियो अब कर्मचारीलाई सडुवा गर्ने नियुक्ति गर्ने सरुवा गर्ने बढुवा गर्ने त नियम हुन्छ नि कानुन हुन्छ नि लेख्या हुन्छ नि लेखे अनुसार नै गर्नु पऱ्यो तर त्यो मुखमै कानुन भइदियो उसको जङ्गबहादुर राणाको जस्तो त्यसकारण त्यसलाई जब सर्वोच्च अदालत मुद्दा पऱ्यो सरकार रोकिदियो यस्तो हुँदैन कानुनको परिपालना गरेर सरुवा गर कानुनको परिपालना गरेर बढुवा गर कानुनको परिपालना नियुक्ति गर त्यो किसिमको शिक्षा अहिले चलाइन्छ शिक्षा डाउनहरूका पोल्टामा छ स्वास्थ्य डाउनहरूका पोल्टामा छ हामी समाजवाद उन्मुक्तिर छौँ त भनेपछि गरिब र धनीको बिचको जुन अन्तर विरोध हो नि त्यो खाडल झन्झन बढ्दो देखियो त्यो खाडल बढ्नु भनेको होइन समाजवाद उन्मुख त्यो खाडल दूरी कम हुनु भनेको हो समाजवाद उन्मुख भनेको समाजवादिक अर्थतन्त्र भनेको भनियो संविधानमा
समाजवादमा समाजवादको सम्बन्धमा के भनियो भने संविधानमा प्राइभेट पार्टनरसिप र पब्लिक यो तीन खम्बे त्यस्तो किसिमको हाम्रो अर्थनीति हुन्छ र अगाडि बढ्छौँ हामी गरिबी र धनी बिचको खाडल मेच्छौँ भनेपछि त राज्यले उत्पादनमा चाहिने हस्तक्षेप गर्दै जानु पर्थ्यो नि कमसे कम तर व्यक्तिले हस्तक्षेप गर्दै गयो जब व्यक्तिले हस्तक्षेप गर्दै गयो अब दलालहरूको वर्चस्व बढ्यो जब दलालहरूको वर्चस्व बढ्यो त्यो राष्ट्रिय रूपमा मात्रै सीमित रह्यो त्यो अन्तर्राष्ट्रिय पुग्यो जब अन्तर्राष्ट्रिय दलालहरूको आँखा पऱ्यो त्यो एमसिसीबाट घुस्यो नेपालमा दलाल पुँजीवाद त्यो ठुल्ठुलो हाइड्रो पावरहरूलाई कब्जा गर्ने नाउँमा घुम्यो अन्तर्राष्ट्रिय दलाल पुँजीवाद त्यो नेपालमा नागरिकता वितरण गरेर फिजी बनाउने सम्बन्धमा त्यसरी चाहिँ घुस्यो नेपालमा अन्तर्राष्ट्रिय दलाल पुँजीवाद त्यसरी हामी समाजवाद उन्मुख होइन दलालवाद उन्मुखतिर गएको अनुभूति भइरहेको छ यस सम्बन्धमा बहस र छलफल होस् कसरी यसको निराकरण दिन सकिन्छ कसरी अगाडि बढ्न सकिन्छ यो विद्वत समाजले यो नागरिक समाजले यो राजनीतिक दलका नेताहरूले यो कुरा बोल्नुपर्छ भनेर नै यो हामीले अन्तर्क्रिया राखेका हौँ अन्त अन्तिम विषय मानव अधिकार सम्पूर्ण कुरा भइसकेपछि मानव अधिकार भनेको मानव अधिकारको सबभन्दा महत्त्वपूर्ण दस्तावेज संविधान हुन्छ संविधानको परिपालना भयो भने कानुनको परिपालना भयो भने मानव अधिकारको परिपालना भएको ठहरिन्छ संविधान कसरी बन्छ हाम्रो देशमा विगतका सबै संविधानहरू राजाबाट बनाइएका हुन् चाहे जेसुकै होस् 47 सालको संविधान नै राजाकै निर्देशनमा हो 15 सालको पनि त्यही हो सबै त्यही हो तर अन्तत जब जनताले चुनेको संविधान सभाबाट संविधान बन्यो संविधान जब अहिले बनिरहेछ अहिले मानव अधिकारको स्थिति कस्तो छ जनताले बनाएको संविधान भनिएको छ मानव अधिकारको स्थिति अहिले कस्तो छ हामी कहाँ पुगिरहेका छौँ मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोग बन्यो तर त्यो विवादमा छ अन्तर्राष्ट्रिय रूपमा यसको छवि अब ग्रेड यसको घट्दैछ भन्ने कुरा आइराखेको छ मानव अधिकारमा हामी कहाँ छौँ हामी दिनका दिन चाहिँ विदेशीने मान्छेहरू भइरहेछन् एयरपोर्टबाट दिनका दिन गइरहेछन् त्यो किसिमले हामीले रोजगारको ग्यारेन्टी गऱ्यौँ तर त्यो भएन शिक्षाको हक भन्यौँ निशुल्क त्यो भएन स्वास्थ्यको हक भन्यौँ त्यो भएन र द्वन्द जनयुद्ध र जनआन्दोलनका क्रममा थुप्रै मान्छेहरू मारिए बेपत्ता पारिए तिनको सम्बन्धमा अन्तरिम संविधानले लिएका तिनवटा कुराहरू संविधान बन्यो विवादमै भए पनि सेना समायोजन विवादमै भए पनि सुल्ट्यो तर सत्य निरूपण तथा मेलमिलाप आयोग कहाँ परेको छ आज यसलाई किन यसरी चाहिने के भन्दै घर्न घाटको बनेर दो बाटोमा छोडिएको छ नेताहरूले के गर्न खोजेका खोलो तर लौरो बिर्स्यो भने जस्तै नेताहरूले आज सबै त्यसको जिम्मेवार हुनुपर्छ त्यसमा यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा कमरेड विप्लव हुनुहुन्छ उहाँको पनि त्यो जिम्मेवारी विद्रोह गरेर प्रचण्डबाट अर्को पार्टी बनाउनुको किरणजी उहाँहरूको पनि त्यो जिम्मेवारी हो बाबुराम भट्टराई जनयुद्धको एउटा पक्ष उहाँहरू पनि त्यो जिम्मेवारी हो र त्यो जनयुद्धको अर्को पक्षको पक्षधर शेरबहादुर देउवा केपी ओली सबै यसका चाहिँ जिम्मेवार पक्षहरू सबैले आज किन यसलाई गम्भीरताका साथ नहेर्ने कसको के कमजोरी भइरहेछ किन शहीद परिवारलाई चाहिने चाहिँ रुवाउने चाहिँ आँखा तै गराउने किन बेपत्ता योद्धा परिवारको पीडामाथि अझ चाहिने के भनेदेखि नगरेर खिचिटिउटी गरिरहेको छ किन घाइते अपाङ्गताले जिउमा छर्रा बोकेर हिँड्नु परेको यो विडम्बना छ आज के भइरह जनमुक्ति सेनाका नाबालक भनेर चाहिने के भनेदेखि उनलाई 2,00,000 छुसके सरकारले दिएको थियो त्यसको सम्बन्धमा रोकिराखेको स्थिति छ भनेपछि यावत जुन टिआरसीका विरुद्ध कुरा गरिरहेको छ भने संसदमा विधेयक आएको छ विधेयकलाई तुरुप तासको तुरुप जस्तो बनाएको छ एउटा दलले भन्छ तिमी यो कुरा गर अनि मात्रै गर्छु अहिले म सुन्दैछु सरकार चेन्ज गर मलाई प्रधानमन्त्री अथवा बनाऊ तिमीलाई म सही गरिदिन्छु भने अर्को पक्षले भनिरहेछ जब अर्को पक्ष सरकार भन्छ फेरि अर्को अहिले सरकार भएकोले रोकिदिन्छ फेरि यसलाई किन तासको तुरुप जस्तो किन गराइरहेछ किन शहीदका परिवार बेपत्ता परिवार घाइते अपाङ्गताले रुवाउने काम गरिरहेछन् यो देशका राजनीतिक दलहरूको नेताहरूले जसको हातमा डाडु पनि हुन्छ जो संसदमा ओघटेर बसेका छन् आज तिनले के गरिरहेछ र मैले भन्दैछु दलाल पुँजीवाद जब एक ढङ्गले आइरहेछ भने त्यसका विरुद्धमा राष्ट्रियताको पक्षमा लड्ने हो भने सबै पक्षहरू एक ठाउँमा हुन जरुरी छ एक ठाउँमा नेपालीहरू हुन जरुरी छ एकीकृत ढङ्गले एउटा ताकत पैदा गर्न जरुरी छ जसका कारणले दलाल पुँजीवादका विरुद्ध लड्न सकियोस् त्यो नजानिँदो तरिकाले आएछ नपत्याउँदो तरिकाले आएछ त्यसकारण के भनेदेखि यो जुन डरलाग्दो स्थिति छ यसका विरुद्धमा पनि लड्नु पर्ने हुन्छ नेपाली जनता एक हुनुपर्छ आज गणतन्त्र भनिरहेछ नि सबैले राजा राम्रो होइन नि राजाले हामीलाई दिनुसम्म दुःख दिया राजाले दुःख नदिएका यो पङ्क्तिमा को छ सबै राजाले दुःख दिएर जेलमा हालेका मान्छेहरू यहाँ हुनुहुन्छ फेरि त्यही राजाको कुरा उठाउनु विडम्बना हो कि होइन विप्लवजीले नेतृत्व गरेको पार्टीले यसको विकल्पमा वैज्ञानिक समाजवाद चाहिन्छ भन्दाखेरि जेल हालेर मुद्दा लाउनलाई
आज संसदभित्र नै गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने नारा लगाउँदाखेरि यो देशका सत्तामा बसेकाहरू के हेरेर बसेका छन्? संविधानमा लेख्छ नि जनतामा निहित सार्वभौम सत्तामा का विरुद्ध बोल्न पाइँदैन, जनतामा निहित सार्वभौम सत्ता पल्टाउने गरेर संविधान संशोधन पनि हुँदैन, तर संसदभित्र जनतामा निहित सार्वभौम सत्तालाई ललकालेर राजतन्त्रमा निहित सार्वभौम सत्ता गरेर किन गरिरहेछ? किन यो देशका नेताहरू के हेरेर बसेका छन्? ल यो त एउटा आन्तरिक कुरा हो, सिधा सिध एमसिसी नाम गरेको संस्था आएर नेपालमा अमेरिकन बुटहरू बजार्दैछ भन्ने कुरा मिडियामा आइरहेछन्, यो यथार्थ र साँचो सत्य हो, यो दलका नेताहरू सबैलाई थाहा छ, तर किन बोल्दैन? किन चुइक्क पनि बोल्दैन? यो देशको विडम्बना भइरहेछ। त्यसकारण यी यावत विषयहरू गम्भीरताका छन्। यी विषयहरूमा तपाईँहरू जस्तो प्रबुद्ध मान्छेहरू बारमा बसेर अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने यहाँ थुप्रै साथीहरू हुन्छ। त्यसकारण के भनेदेखि त्यो मात्र नभएर राजनीतिक रूपमा र बारमा पनि वर्चस्व भएका नेतृत्व पनि यहाँ देखिरहेको छु। बार राजनीति विद्यार्थी नातिदेखि लिएर नेपालको राजनीतिलाई नजिकबाट चिनेका व्यक्तित्व पनि यहाँ हुनुहुन्छ, राजनीतिक दलको नेता हुनुहुन्छ, यहाँ नागरिक समाजका व्यक्तित्व हुनुहुन्छ। सबैले छोटो भए पनि छलफल गरौँ, हाम्रो छलफल पनि देशको निका यो अप्ठ्यारो निकासलाई निकास दिन सफल होस्, यो छलफलले पनि राजनीतिक दलका नेताहरूमा चाहिने घैँटोमा घाम लागोस्, त्यसैले गर्दाखेरि यो छलफल गरौँ। हाम्रो सम्मेलन हामी चाहिँ यो उद्घाटन समारोह हो, मैले 18 मिनट 32 सेकेन्ड लिएँ, अब योभन्दा बढी समय म लिन्न र छलफल चाहिने के भनेदेखि अगाडि बढोस्, म यही कुराहरू यहाँ राख्छु, छलफलका विषयमा अन्तर्क्रिया होस्। धन्यवाद। गाउँ गाउँमा जुन अहिले जनचेतनाको एउटा स्तर छ नि, त्यो कसले गर्दा? कुनै काङ्ग्रेस पार्टीको आन्दोलनले आयो र एमालेको आन्दोलनको कारणले आयो र? त्यो त थिएन, त्यो त जनयुद्धकै कारणले आयो। तर आज त्यो जनयुद्ध गरे पार्टी किन फुट्छ मलाई थाहा छैन, फुट्ने पनि कसरी फुट्ने? फेरि सरकारमा गएको थियो माओवादी, अनि किरणजीको नेतृत्वमा एकचोटि फुट्यो, त्यो फुटिसकेपछि त्यहाँ पनि चित्त बुझेन, विप्लवजीको नेतृत्वमा अर्को फुट्यो, फेरि त्यहाँ पनि चित्त, धर्मेन्द्रजीको नेतृत्वमा अर्को फुट्यो, फेरि किन फुट्नु भएको छ मलाई थाहा छ, के खाना फुट्नु भएको छ, के कुरो मिलेन? त्यो नमिलेको कुरो पनि हामीलाई फेरि थाहा छैन है, के कुरो मिलेन मिलेन? एकीकृत क्रान्ति त भनेकै हो, अनि अहिले फेरि मोर्चा, अहिले फेरि समाजवादी मोर्चा बनिएको छ, त्यो किन बनाएको त्यो पनि थाहा छैन, सरकारमा भएर सरकार बाहिर भएको मोर्चा। फेरि अर्को होइन, यो माओवादी मात्रै एकीकृत भएर हुन्न, सबै कम्युनिस्टहरू एकीकृत हुनुपर्छ भनेर खड्गौलीजी लगायतलाई पनि एकीकृत गर्ने काम गरियो, त्यहाँ नेपाल कम्युनिस्ट पार्टी स्थापना गरियो, दुईटै बहुमतको नजिक नजिक संसदमा सिट पनि प्राप्त भयो, त्यहाँ पनि फुट्यो। प्रचण्डजीले एकता गर्नुभयो पार्टीलाई, केही मान्छे एमालेमा छोडेर आउनुभयो, अरू केही गर्नु भएन, बादलजी लगायतलाई छोडेर आउनुभयो, अहिले सुन्दै हुनुहुन्छ यहाँहरू, नेपालमा जति पनि घटनाहरू घटेका छन् त्यसमा माओवादीका नेताहरूको र नेताका छोराहरूको नाम आउन थालेको छ, जनयुद्ध त्यसैलाई गरे हो, अनि एजेन्डा कहाँ छन्, मान्छे कहाँ छन्, दृष्टिकोण कहाँ छ? बडो दुःखदायक कुरो भएको छ अहिले। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने, कमरेड मावर सुटुङले भन्नुभएको थियो, जब पार्टीले जनयुद्ध सुरु गर्छ अनि पार्टीभित्र युद्ध सरदारहरू जन्मन्छ भनेर, धेरै युद्ध सरदार मैले देखाएको छु, युद्ध सरदार भन्नुहोस् त तपाईँहरूले बुझ्नुहुन्छ होला, गुट बनाउने, अलिकति मान्छे बोक्ने, हिँड्ने, बाक्लो दाल खाने, त्यो बाहेक त केही गरे जस्तो मलाई लागेको छैन। अहिले पार्टीभित्र भए पनि त्यही छ, फेरि गुटै गुट, हामीलाई विद्यार्थी हुँदा भनिन्थ्यो चिनिया कम्युनिस्ट पार्टी भनेको संशोधनवादी हो, दक्षिणपन्थी हो, त्यो गगुज्रेको पार्टी हो भनेर भनिन्थ्यो, तर आज चाइना जानुहोस् त के छ स्थिति, त्यहाँको जनताको जीवन स्तर, त्यहाँ कम्युनिस्ट पार्टीको सदस्य कसरी दिइन्छ, 1.5 अरब जनसङ्ख्या छ, उहाँहरूलाई 7 जनाको 9 जनाको थाई समिति थियो, 7 जना भए पुग्छ भनेर 2 जना घटाइयो कि,
हामी कहाँ 3 करोड जम्मा जनसङ्ख्या छ, हामी कहाँ पदाधिकारी कति भए भएन भने विप्लवजीको पार्टीमा पनि कति पदाधिकारी किन चाहिएको थियो पदाधिकारी? तर के कुरोले काम गरिरहेको छ यो? हामी वास्तवमा हाम्रो वर्ग दृष्टिकोणमा स्खलित भएको छ कि छैन? यो वर्ग दृष्टिकोणमा जब स्खलित हुन्छ नि त्यसपछि यी सबै कुरो हुन्छ। त्यहाँ पदको कुरो आउँछ, प्रतिष्ठा। हिजो जनयुद्ध लड्ने बेलामा मान्छेहरूले के गर्थ्यो भने म जान्छु म मर्न तयार छु भनेर भन्थ्यो, आज भन्छ? कसैले भन्दैन। आज त सबभन्दा अगाडि पद मलाई चाहियो भनेमा छलफल हुन्छ। आएर मलाई उपाध्यक्ष चाहियो, मलाई महासचिव चाहियो, मलाई अध्यक्ष नै चाहियो। अब त्यसैले कहाँ सुक्यो यो? यसको अध्ययन हुनुभयो। समाजवादको बारेमा अध्ययन गरेर केही हुनेवाला छैन यहाँ। के हो समाजवाद भने? बिपीले भने समाजवाद काङ्ग्रेसले लागू गर्दैन, मार्क्सले भने समाजवाद कम्युनिस्टले लागू गर्दैन। के छलफल गर्ने यहाँ? पार्टी सङ्गठन सञ्चालन गर्ने हो भने वास्तवमा बहुमतको अधीनस्थ अल्पमत हुनु पर्ने थामा यहाँ अल्पमतले कुरकुर पार्टी फोड्दै अर्को पार्टी बनाउँछ। के को अधीनस्थ यहाँ? के को छलफल? के को दृष्टिकोण? जनतालाई थाहा छैन माओवादी किन फुट्यो, जनतालाई थाहा छैन एमाले किन फुट्यो। त्यसैले आजको दिनमा वास्तवमा चाहिँ म विप्लव कमरेड नजिक भावनाले मैले भने आयो, सोच्नुहोस् एकचोटि किन फुट्नुभयो, किन आज मोर्चा गठन गर्दै हुनुहुन्छ तपाईँहरू? के को लागि गर्ने मोर्चा? एउटाले चाहिँ सरकारमा गएर के गरिरहेको थियो, जमिन देखिया छ, सरकार बाहिर भएर किन चाहिँ मोर्चा चाहियो? फेरि के को लागि चाहियो मोर्चा? सरकार टिकाउन कि संविधान फाल्न कि? अहिले एक राज्यको कार्यपत्र हेर्ने भने यो संविधान फाल्नुपर्छ अहिले, अनि संविधान फाल्ने र संविधान बचाउनुको बिचमा मोर्चा हुन्छ कि हुन्छ? या मैले यो हेरेँ, यो संविधान त कामै लाग्दैन। मलाई पनि त्यस्तै लाग्छ, यो संविधान काम लाग्दैन, होइन 2 वर्ष बाँच्छ कि जस्तो लाग्छ मलाई। किन भन्नु होला तपाईँहरूले? किनभने नि जसले संविधानको रक्षा गर्नुपर्ने त्यसले रक्षा गर्न छोड्यो। 47 सालको संविधान रक्षा दुईवटा पक्षले गर्नुपर्थ्यो, एउटा राजाले एउटा काङ्ग्रेसले गर्नुपर्थ्यो। हेर्नुहोस्, तर राजाले पनि 47 सालको संविधान मानेन, काङ्ग्रेसले पनि नमनायो भने त्यो गयो। अरू कार्यले गए होइन, होइन 47 सालको संविधान अरू कसैले नमानेर गए होइन, होइन काङ्ग्रेस र राजा मिलेर बनाएको। एमाले त पछि लाग्या मात्रै हो है, आलोचनात्मक समर्थन भन्ने थियो नि त, पूर्ण समर्थन त काङ्ग्रेसको थियो, राजाको थियो, त्यहाँ कम्प्रोमाइज भएको थियो। राजाले पनि 47 सालको संविधान मानेन अनि काङ्ग्रेसले पनि मानेन, त्यो संविधान गइयो। अब अहिले संविधान कसले बनायो? हानथाप छ अहिले, कसैलाई भ्रम छ? सुशील कोइराला मेरो नेतृत्वमा भयो भनेर भन्नुहुन्छ। हो, काङ्ग्रेसले अस्ति संविधान दिवस मनाउँदाखेरि सुशीलजीको गुणगान गाए गाई थियो। माओवादीलाई पनि भ्रम छ हामीले भन्यो भन्दै हेर्नुहोस्, सबै एजेन्डा हाम्रो छ भनेर भनिहाल्छ। एमालेलाई पनि भ्रम छ हेर्नुहोस्, उसले पनि बनायो भनिहाल्छ। यद्यपि तिनै पार्टी मिलेर बनाए, यी तिनवटा पार्टी नै हो, तिनवटा पार्टीले संविधान मानेको छ कि छैन ल भन्नुहोस् त? एमालेबाट निर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारी सबभन्दा बढी संविधान कुल्चने काम उहाँले गर्नुभयो। रामवरण यादवले त राष्ट्रपति सिद्धिएपछि मैले संविधान विपरीत काम गरे हो रुकमाङ्गर कटुवालको इस्युमा भनेर वक्तव्य जारी गर्नुभयो। अब राष्ट्रपति संविधान नमान्ने, अब प्रधानमन्त्री भन्नुहुन्छ भने पहिलामा संविधान मिच्ने काम गर्नुभएको छ अरे, सुरुवातै केपी ओलीजीले गर्नुभयो। निर्वाचन आयोगका प्रमुखलाई राजदूत बनाउने सिफारिस गर्नुभयो अरे, संविधानमा के लेखा छ? संवैधानिक आयोगका पदाधिकारीहरूलाई सरकारी सेवामा राख्नुहुन्न, किनभने त्यहाँ फेरि पद पाउने आस्ते उसले फेरि नकाम गर्ला भनेर त्यो राखा। सुरुवात त्यहाँ मात्रै गर्नुभएको, दुईचोटि त प्रतिसभा बिगर्नु गर्नुभएन, अगाडिले भनिहाल्छ चाहिँ मान्दैन हामी। अब प्रधानमन्त्री संविधान मिच्ने, संसद संविधान मिच्दैन, संविधान विपरीत कामहरू चाहिँ कानुनहरू बनाउँछ हामी। अझ तपाईँ न्यायालय भन्नुहुन्छ भने त न्यायालय पनि संविधान मिच्याएको छ हामी, फेरि अचम्म लाग्ला तपाईँहरूलाई। संविधानको व्याख्या गर्ने अधिकार पाएको वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ एटर्नी जनरल भइसक्या, उसले त भन्छ कि सर्वोच्चले चाहिँ सर्वोच्चका न्यायाधीशहरूले संविधान मिच्याएको छ भनेर भनौँ, अचम्म लाग्ला। कहाँ मिच्यो भने नि न्याय सेवा न्याय परिषदको सदस्यहरू दुईजना, एउटा प्राइम मिनिस्टरको तर्फबाट नियुक्ति गरिन्छ, एउटा नेपाल बारको तर्फबाट नियुक्ति गरिन्छ। नेपाल बारले पनि संविधान मिच्याएको छ कि? कहाँ कसले मिच्यो भन्ने
न्याय परिषदको सदस्य जो दुईजना नियुक्ति गरिन्छ सर्वोच्च अदालतको न्यायाधीश सरह सेवा शर्त सुविधा सबै पाउने भनेपछि उमेर त्यो लाग्दैन सर्वोच्च अदालतको न्यायाधीश 65 वर्षमा रिटायर हुन्छ अब त्यो न्याय परिषदमा लडेर 65 वर्ष पुगेका मान्छेहरूलाई लडेर राखेका छ हेर्नुहोस् त्यसले न्यायाधीश नियुक्ति गर्दैछ के संविधानको कुरो गर्दै जो संविधानले चाहिँ त हुन्नस् अयोग्य छस् भन्या 65 वर्ष पुगेका मान्छे त्यहाँ गएर बसेका छ र उसले खुरखुरु न्यायाधीश नियुक्ति गर्दैछ त्यसो मुद्दा पऱ्यो सर्वोच्च अदालत व्याख्या सर्वोच्च अदालतले के गर्यो भने न्यायाधीशहरूले 65 वर्ष काटेका मान्छे न्याय परिषदको सदस्य हुन हुनुहुन्छ भनेर व्याख्या गर्यो अब तपाईँ कहाँ खोज्नुहुन्छ अब संविधान कसले पालन गर्ने गर्दा गर्दै अहिले 81 गते न्याय परिषदले एउटा नियमावली बनायो संसारमा कहीँ नभएको कुरो त्यसले गर्यो प्रधान न्यायाधीश र अर्को न्यायाधीश हुन्छ के राख्यो चरण सर यहाँहरूले पनि सुन्नुभएको हुन्छ त्यो निजामती सेवा ऐन पुलिस ऐन छ नि पहिला के हुन्थ्यो नियमावली संशोधन गरेर खुरुखुरु के गर्थ्यो सिनियरलाई जुनियर जुनियरलाई सिनियर जम्मै कुरो गर्थ्यो त्यसपछि यो अदालत त्यही अदालतले के भन्यो सर्वोच्च अदालतले भने अब यो नियमावली संशोधन गरौँ भने ऐनमै हुनुपर्छ व्यवस्था भनेर सबै ऐनमा राख्न लगायो निजामती सेवा ऐनमा यहाँ सबैलाई थाहा छ एकजना मानव एकजना सेक्सन अफिसर यदि नियुक्ति भएको छ भने त्यो नियुक्ति भएको मितिदेखि पछाडि अब 61 एउटा भनौँ न 79 सालमा एकजना सेक्सन अफिसर नियुक्ति भयो 80 सालमा अर्को सेक्सन अफिसर नियुक्ति भयो भने सिनियरको हुन्छ त्यो 79 सालको हुनेवाला नि अब हुँदैन न्यायाधीशमा डक्टर साहब सुनिबक्छु अहिले त के भयो भने 66 सालमा हाइकोर्टमा नियुक्ति भएका न्यायाधीश 80 भर्खरै 3 वर्ष अगाडि भएको चाहिँ न्यायाधीश नियुक्ति भएको छ हाइकोर्टमा नामै भन्दा हुन्छ ल राजन भट्टराई अब ऊ सिनियर भयो कि 66 सालमा नियुक्ति भए भन्दा 77 सालमा नियुक्ति भएको सिनियर हुने गरेर नियमावली ल्याए त्यसको अर्थ के भने अहिले हाइकोर्टमा जति न्यायाधीश छन् त्यसमा अब नियुक्ति हुने पनि यदि मुख्य रजिस्ट्रार नियुक्ति भयो भने मुख्य न्यायाधीशभन्दा तल ऊ हुन्छ भनेर डेकोरममा आयो अब अहिले अहिलेको मुख्य रजिस्ट्रार यदि न्यायाधीश हाइकोर्टको न्यायाधीश नियुक्ति भयो भने मुख्य न्यायाधीश तल ऊ हुन्छ अरे खो सिनियर भयो त्यस्तै सचिवहरू फेरि अहिले सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्ति गर्ने बेला आएछ अब त्यहाँ कसलाई नियुक्ति गर्ने भन्ने कुरो अब प्रब्लम भइगयो सचिव पनि सचिव भएको मितिदेखि ऊ सिनियर हुने भनेर नियमावली आयो अब संविधानको धारा 241 के लेखिएको छ भने कुनै पनि न्यायाधीशको हकमा उसको सेवा शर्त सुविधामा प्रतिकूल असर पर्ने गरेर कुनै कानुन बनाइने छैन भनेर भनिएको छ फेरि कानुन पनि ऐन ल्याएर हुन्थ्यो नियमावलीलाई त्यो निजामती सेवा भन्दा पनि सेनाको नियमावली भन्दा पनि सशस्त्रको सेना नियमावली भन्दा पनि गए गुज्रेको चाहिँ नियमावली अब सर्वोच्च अदालतमा छ तपाईँ के अब संविधान यहाँ यो के व्याख्या गर्ने यहाँ छलफल संविधानको के कुरो गर्ने अब गइसक्यो संविधान म त भन्छु संविधान मरिसक्यो सबैले मानेका छन् खालि घोषणा मात्रै गर्न बाँकी छ एक राज्यले त यहाँ बरु बचाउनु भएको छ मैले त त्यो बचाउनु पर्ने पनि देख्दिनँ किन एक राज्यलाई अलि डर छ नि त उहाँलाई पनि मुद्दा लगाउँछ कि भनेर डर आएर त्यति लेख्नु नलेख्नु भएको होला हामी त सरकारको मान्छे हामीलाई के मुद्दा लगाएर लगाउँछ हेर्नु राम्रै हुन्छ सरकारकै मान्छे डर छैन त्यसैले आज छलफल गर्ने भने विषय अर्कै हो हामी जसले जनयुद्ध हाँक्यो अहिले हेर्नुहोस् त विप्लवको पछाडि कति मान्छे छन् हिजो विप्लव भनेपछि के हुन्थ्यो आज किन यस्तो हिजो प्रचण्ड भनेपछि न्युज विकले चाहिँ पनि ओहो साँच्चै प्रचण्ड भन्ने मान्छे छन् र भनेर भन्थ्यो आज प्रचण्डको स्थिति हेर्नुहोस् त्यसैले यो संविधानको बारेमा छलफल गर्नुपर्ने कुनै जरुरतै छैन संविधान त सबैले मिच्यो अब यो बाँच्दैन हेर्नुहोस् 2 वर्ष मुस्किलले बाँच्छ कि मैले त 2 वर्ष देखेको छु घोषणा गर्न मात्रै मरि त सक्यो संविधान त्यसैले म आज कमरेड विप्लवलाई के अनुरोध गर्न चाहन्छु भने यो बेपत्ताका कुराहरू पनि एड्रेस हुन्छ सही दृष्टिकोण भएन एड्रेस हुन्छ दृष्टिकोणै गलत छ भने कसरी एड्रेस हुन्छ त्यहाँ 2 लाख दिए पनि भाँजै हालेको छ 5 लाख दिए पनि भाँजै हालेको छ समायोजन गरे पनि भाँजै हालेको छ
त्यो आयको कुरो पनि त्यही हो यार, दृष्टिकोण ठिक हुनु पऱ्यो नि, आय कस्तो हुनुपर्छ, आयले के गर्नुपर्छ, त्यो सबै दाउपेच शक्ति सञ्चय गर्ने अनि त्यसपछि आफू सरकारमा स्थापित हुने या सत्तामा स्थापित हुने, है सत्ता र सरकार फरक हो, सत्ता र सरकार फरक हो, सरकार कसले चलाएछ भन्न गाह्रो छ। मैले पनि एक वर्ष एटर्नी जनरल भएर विचार गरेँ, हामी कसले चलाएछ कसले चलाएछ, चरण सरहरू मानव अधिकारको लागि बढो भन्नुहुन्छ, त्यो पनि कहाँबाट उल्लङ्घन भएको छ गाह्रो छ भन्नु, हेर्दा त सरकारै देखिन्छ नि अगाडि। अहिले यहाँहरूले क्यानाडाको एउटा केस देख्नुभयो होला नि, इन्डिया र क्यानाडाको बिचको लडाइँ, मदन भण्डारीको हत्याको बारेमा अहिलेसम्म आयो खै, विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा पनि उहाँको श्रीमानको हत्याको बारेमा बाहिर आएन, किन आएन, यस्तै हो यो बेपत्ताको कुरो पनि मलाई त्यस्तै लाग्छ। कमरेड विप्लवले पनि राम्ररी काम गर्नु भएन भन्ने मेरो ठाउँमा, उहाँले मात्रै राम्ररी काम गर्नु भएर सायद माओवादी जनयुद्धको अवस्था यस्तो हुँदैन थियो, उहाँले मिलाउनेलाई पनि मिलाउनु भयो पार्टीमा, नमिलाउनेलाई पनि मिलाउनु भयो भन्नु हो उहाँले चाहिँ, हामी त के खाएर अँगार खाएर कालो दिशा नगर्ने जातका मान्छे पो हौ भन्नुभयो उहाँले, अनि मिसाउनु भयो अनि उहाँ जस्तै हुनुभयो, अनि सक्नु भएन फुट्नु भयो उहाँहरू गर्ने के किन मिसाउनु भयो, यसरी मिसाउनु भयो, हिँड्दा हिँड्दै केन्द्रीय सचिव बाँड्नु भयो उहाँहरूले, अहिले पनि बाँड्दै हुनुहुन्छ। मलाई यहाँ एउटा प्रसङ्ग, अलि अगाडि विप्लव कामरेडको पार्टी फुटेपछि एकजना कानुन व्यवसायी थिए जो मरे, मैले एकराजीलाई भनेको छु, उहाँले के भन्नुभयो, म त विप्लवको पार्टीको मान्छे भएको छु, मलाई पैसा ल्याऊ, तिमीले यति पैसा दिनुपर्छ भनेर मलाई मागियो क्या, मैले एकराजीलाई एकराजी के हो तपाईँको पार्टीको मान्छे भएको छ कि क्या, त्यो त्यसले त मलाई पैसा माग्यो, तपाईँहरूको इमेज भने त्यस्तो छ, लुट्ने चन्दा उठाउने माग्ने, त्यो त्यो इमेज भइसकेपछि जनताले अविश्वास गरिराख्छ, अब त्यो इमेजलाई सरकारमा गएपछि फाल्नु पर्थ्यो, हामी त जनताका सेवक हौँ भन्ने बनाउनु पर्थ्यो, सरकारमा गएपछि गरे कुरो त हामीले देख्यो, अब बाउ मात्र होइन छोरो पनि रहेछ भन्ने भयो, यहाँ त बाउ मात्रैको कुरो थियो पहिला, अहिले त छोरोहरूको पनि नाम आएछ, अब यो लाज लाग्दो स्थिति। त्यसैले म आज विप्लव कमरेडलाई एउटा निवेदन के गर्न चाहन्छु भने, हेर्नुहोस् निराशा म छैन, तपाईँसँग धेरै जोस होला, हतियार बोक्ने जोस होला, तर हामीलाई बाहिर बसेर तपाईँलाई समर्थन गर्ने जोस छ, तपाईँले जे जे गर्नुभयो त्यसलाई हामी समर्थन गर्ने जोसमा छ, उठाउनुहोस् हतियार सक्नुहुन्छ भने फेरि के फरक पर्नेवाला छ, यदि हतियारै उठाउनु पर्ने छ होइन भने सुधारको माध्यमबाट हो भने खुलेर सुधार गर्न आउनुहोस् न, त्यो वडाको सदस्य किन लड्नुहुन्छ, सांसदकै चुनाव लड्नुहोस् न, के हो तपाईँको लागि क्लियर गर्नुहोस्, एकीकृत क्रान्ति भने के हो क्लियर गर्नुहोस्, जनताहरू तयार छन् हेर्नुहोस् तपाईँहरूलाई समर्थन गर्ने, तर यस्ता धुलमुले नीति लिएर समर्थन पाइँदैन, अब म जस्तो मान्छेले त बुझाएको छैन, अब जनताले के बुझायो होला, त्यो एकीकृत क्रान्ति भनेको किताब हेरो के हो त्यो क्रान्ति भने, वैज्ञानिक समाजवाद के हो वैज्ञानिक समाजवाद भने, त्यसो भए भन्नाले मैले गाह्रो नमान्नु होला कमरेड विप्लव, म तपाईँको शुभचिन्तक, म सबैको शुभचिन्तक, म मनमोहनजी आउनुभयो उहाँलाई पनि यही कुरो भन्छु, चित्रबारजी आउनुभयो उहाँलाई पनि त्यही भन्छु, भण्डारीजीको पार्टी त्यो मानेन्द्रको पार्टी हुँदा पनि त्यही भन्थेँ मैले, अहिले एमालेलाई पनि त्यही भन्छु, किरणजी अस्ति भर्खरै भेट भएको थियो हो त्यही भन्यो, युद्ध सरदार नबन्नुहोस्, जनताको नेता बन्नुहोस् न, किन युद्ध सरदार बन्ने, तपाईँहरूलाई त जनताले रिकग्नाइज गरे हो नि, तपाईँलाई माने हो नि, सायद फर्स्ट पार्टी पोस्ट मात्रै भएर त सरकार बनाउन सिङ्गल चाहिँ बहुमत दिए होइन र, अनि त्यो बेला 35 जनाको केन्द्रीय समितिले चुनाव लड्दाखेरि चाहिँ 120 जित्ने, तपाईँले 500 जनाको कमिटी बनाएपछि चुनाव लडेपछि कति आयो, त्यसो भए हुनाले यो तितो कुरो भयो,